खाना मैले चाहिँ खाइनँ, साथीहरूलाई चाहिँ नमिठो लाग्यो अरे। झन् के सबको घरमा चाहिँ उसले त्योभन्दा मिठो पकाउँछ अरे। अब कुनै दिन चखाउन लग्छ होला सायद। देऊ साथी योभन्दा मिठो त मै रुममा पकाउँछु। अनि बेहुलाको बेहुली चाहिँ खोइ? बेहुली त अब अझै 5-6 वर्ष बाँकी। हेलो गाइस, हामी फेयरवेलमा आएको अरे। पसिना भएर बुत्रुके भएर बस्दै भएको छ होइन। मेरो कलर कम्बिनेसन चाहिँ ठ्याक्कै मिलेको छ नि अहिले है। हामी चाहिँ बोल्न पुगेर आएको साउन्ड पनि गरिरहेको छ। हामी तिनजनाको कलर कम्बिनेसन हामीले चाहिँ मिलाएर ल्यायो होइन। अब यो मनसारी भ्लगमा हाल्छु भनेर हामीले रेकर्ड गरेको। बेला कति के गर्छ थाहा भएन। हाम्रो बेहुला बेहुली खोज्न अड्के जस्तो छ होइन। हाम्रो बेहुला बेहुली खोज्न अड्के जस्तो छ। हाम्रो बेहुला बेहुली खोज्न अड्के जस्तो छ। बेहुली नि अप्सनमा 3-4जना देखिरहेको छौँ। अब को रहेछन् भन्ने अब ऊ आएपछि हामी चिनाउनु गर्छौँ। चिनाउँछ बेहुलाले नै। अब बेहुला धैर्य गर्नु होला। बेहुला आउँछ भने हामी बेहुलाको इन्टरभ्यू लिउँछौँ बेहुली कुन रहेछ भनेर। हामीलाई लाग्यो सरलाई जाँदैछ तर तिमी बाटैमै हरायो होइन। होइन बाटोमा हराइन, त्यो अब सिभिलका साथीहरू भेटे कोही कोही। अब 4जना देख्यौँ होइन। 4-4जना थिए को चुजु गरेर त। मलाई त्यहाँ 3जना चाहिँ थाहा छ नाम, 1जना चाहिँ नयाँ देखेँ मैले। हजुर हजुर। 3जना पहिलेदेखि चिन्थेँ होइन। डेकोरेसन राम्रो छ यतिको, मलाई मन पर्यो। इन्ट्री लिँदैछौँ हामी एसीमा। खाएपछि अरूलाई एनर्जी आउँछ, मलाई निद्रा लाग्छ, म निदाउन अलिक चल न यिनीहरूको बोलेको मात्र आयो, अलिक यता आएर साथीले ड्रामासँग आफूलाई रिलेट गरिरहेछन्। पढेर पास गरे हो, पढेर पास गरे हो। मलाई निन्द्रा लागो साथी हो, म झ्याप झ्याप भइसके। के उसलाई यस्तो क्या एन्जिला, तिमी नभएपछि उसलाई तिम्रो मायाको धेरै अभाव भइरहेछ त्यसैले हो। के भयो त्यहाँ, मैले केही बुझिनँ। अब दिमागमा यही गीत आउँछ तिनै पछि। ल्याउँछु भनेर हामीलाई यही पर्खाएको छ। त्यो एसीको मुनि बस्नु भनेका छन्, त्यही भएर हामी यहाँ बसिरहेछौँ। साथी छैन, कतिखेर आउँछन् थाहा छैन। फ्याक्ट्री नै खोलेर मार्केटिङमा हामीलाई लग्ने हो कि एम्बासेडर बनाउने हो कि अब उनै जानु। हामी बसिरहेछौँ। त्यही त हाम्रो कहाँ पुग्यो भन्छ नि।
के सबले सोच्नुहोस् के सबले भन्दाखेरि चाहिँ सुन न के सब अर्को के सबले भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति सेफ लागेन तिमीहरू दुईजना पनि गएको भए चाहिँ हामी अलिकति विश्वासिलो आउने नै रहेछ भनेर भयो अझै चाहिन्छ भने अझै भयो दुईवटा भनिस् भने भाउजूको लागि 4टा रेडी हो यहाँ सबैले कुर्बान गर्न सक्छ 6वटा भनिस् भने 6वटा हो ल तेरो बोलीमा डिपेन्ड छ कति बेला माग्ने फिक्स गर्यो के छ 6वटा भने 6वटा 10वटा भनिस् भने 10वटा ल तेरो लागि मात्र त्यो ओभर भन्ने उसको लागि मात्र 5वटा सड्किन्छ यार अब हामी भित्र पस्दैछौँ एम्बियन्स राम्रो छ राम्रो राम्रो म भिडियोग्राफर हो जे चाहिँ आउँछ हालिदिने एस्थेटिक I'm happy and satisfied. तर इन्जुलाई चाहिँ लास्ट स्टेप्स भन्यो ल भन फाइनली फेयरवेलबाट फर्केर आयो अब जिन्दगीमा 4 वर्ष राम्रो बितायो त्यसपछि त अब के गरेको थाहा छैन गर्ने थाहा छैन अब केही थाहा छैन लडी बडी सरले चाहिँ प्रगति गर्नुभयो भनेर प्रगति फल लगाइदिनु भयो तर अब के प्रगति थाहा छैन अब बेरोजगारी हो कि के हो